हिजो नै ढलिराख्नु भएको थियो, आज नै ढल्नु भयो। धेरै बोल्ने घाममा बस्थे ऊ भइरहेको नातिनु, किनकि तपाईँको न्याय हामीले दिन्छौँ क्या, त्यसरी आत्तिनु हुँदैन। हिजो नि यति नै भेला गरेको त्यो छोरासँग गएको होइन रे, कहाँ गएको रे, त्यो अरूसँग गएको रे, अरूसँग के भएको रे, या चाहिँ लिएर आएर के हो त्यो सुन्न नसक्ने शब्दहरू बोल्ने क्या। यस्तो पुरस्कार लागेको त्यो सरोटा छोराको आमाले त्यस्तो गरेर हिँड्छ त राजै बराबर त्यसलाई स्वाहानी मार्ने, मान्छे मार्ने अधिकार कसले देख्छ? दुइटा स्वाहानी हुन्छन् क्या, मान्छे दुइटा बिहा नगर्ने को छ र दुइटा बिहा गर्ने हो? मिलाउनु पर्ने कर्तव्य त उसको हो नि, जेठीलाई यस्तो गर, कान्छीलाई उस्तो गर। छोराहरू तिनजना नहुने, अरूसँग बिहे गरेर ग, त्योसँग सुतेर आयो भन्दै गाउँमा हिँड्ने, त्यस्तो हो शब्द बोल्ने। यहाँको उलाने सिकाएर हिँड्नुहुन्छ, त्यस्तो उल्टो सुल्टो सब बोल्नुहुन्छ। त्यस्तो घाटी गराएपछि ल हिँड्नुहोस् तपाईँले, किन यसरी पिट्नु भयो, लिएर हिँड्नुहोस् भनेर यसलाई मार्छु भनेर यत्रो डाह्रो लिएर आउनु भयो फेरि। नमस्कार, सूर्योदय न्यूज हेरिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल साई। समाजको विकृति र विसङ्गतिको पर्दाफाश गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तीहरूमा देखाउँदै आइरहेका छौँ। दर्शकबिन, हामी यति बेला यो डाँडोमा आइपुगेका छौँ। यो डाँडो म्याग्दी जिल्लाको बेनी नगरपालिका वडा नम्बर 3 भकिमले भन्ने ठाउँमा पर्छ। यो डोले भन्ने यो चाहिँ डाँडोमा यति बेला आइपुगेका छौँ र यो डोले यहाँदेखि ठ्याक्कै यो डाँडोदेखि उतापट्टि ठ्याक्कै यहाँनिर चाहिँ एउटा घरमा 63 वर्षको चाहिँ एकजना मानिसले आफ्नो 60 वर्षको चाहिँ श्रीमतीलाई छुरा प्रहार गरेर अनि गरगहना लुटेर फरार भएको खबर चाहिँ प्राप्त भएको छ। र त्यो भएको के हो त खास, सम्बन्धित आमासँग चाहिँ कुराकानी गर्नको निम्ति हामी यो ठाउँमा आइपुगेका छौँ। हामी उक्त आमासँग चाहिँ कुराकानी गर्नेछौँ। छोरी हान्नु भयो यहाँ, त्यहाँबाट यहाँ घप लगाइ पार्नु भयो। पारेपछि यो बुढी आमला लुट्टै यो रिङमा छिराएर सट सुट्टै ठुट्दाखेरि एउटा लुट्टै आयो, यस्तो भयो, यसको यस्तै यस्तै भयो थियो। यहाँ पखरा लगाएर जेठी बुहारीले लगाएर टाँका साँका मारेर आएको सर। कहाँ हुनुहुन्छ हजुरको श्रीमान? श्रीमान खै अब ठापट्ट छैन। मेरो नाम हरिमाया दमाई। हरिमाया दमाई, हजुर। घर चाहिँ उक्लो, यो बुहारी बस्ने, बुहारीकै घरमा छु म। कटाबाट आउनुभयो, कटाबाट आउनुभयो, भेरा ल्याएर माथिर ठुनेपछि यहाँ आएर 7 बजेतिर भर्खर खाना लाएको थियौँ। यो नाति नातिना चिल्ली बिल्ली गरे, मलाई त मर्ने अवस्थामा पुगेको रहेछु सर। हजुरको श्रीमानले चाहिँ किन यसरी हजुरलाई छुरा हान्ने, पिट्ने, कुट्नेहरू? त तपाईँको आँखामा यहाँ निलो छ होइन है, यसो के मुटकाले नै हानेको? खै केले हाने, अब छुरी हानेको रे, अब छुरी हानेको यहाँ छ करे, अब कटा के भयो मलाई थाहा छैन। हजुरलाई हानेपछि हजुरले होस गुमाउनु भयो? कति वर्ष हुनुभयो आमा हजुर? अहिले 60 भए।
साथीको भएर नि नागरिकता खाता खोलाइसके अनि श्रीमान कति वर्षको श्रीमान त अब म भन्दा 3 वर्षले जेठो होरे के नि त्यो हजुर 18 साले भन्छन् कोहीले 17 साले भन्छन् त्यही हो तीनटा सुहानीमा एउटा सुहानी पहिला गई एउटा सुहानी यही हो भगर भएर लडेर गएछे म जेठी हो मेरो 4 भाइ छोरा छन् मठिर 8 भए सौटाको एउटा गरेर अब उसको नि गर्नै पर्यो गरेर 9 नाति नातिना छन् छ अब म त पहिल्यैबाट मर्दै जाग्दै गरेको अहिले लास्टमा झन् यस्तो भयो म अब के गरेर यहाँ पाउने हजुरको श्रीमानको तपाईँ सहित 3 श्रीमती हो हजुर एउटा पहिला गई एउटा यही हो यही घरमै छ अनि हजुरको श्रीमान हजुरसँग बस्नुहुन्थ्यो कि कान्छीसँग बस्नुहुन्थ्यो त्यसो भए बस्ने त 3 हो हजुर नाना र भाँटी भनेको भने यस्तै मर्दै जाग्दै अब के गर्ने त म मेरो प्राण बचाउनु पर्यो सर अब 3 छोराले इन्डिया नि लए अझ छोरा आज आउँदैछन् उहाँ नारायण घाट फुलचोकमा म अब गाडी चढेँ भनेर अहिले भर्खर फोन गरेको थिएँ अब यस्तै गर्छन् के गर्ने त मेरो ज्यान बचाउन गर्दा छोराले आउँछन् लान्छन् कहाँ कहाँ गइस् नाटा खेलाइस् आइस् मलाई त्यो छैन मेरो 4 भाइ छोरा खडा छन् 4 बुहारी खडा छन् मैले त्यो व्यवहार गर्थेँ भने सर म यो 4 भाइको छोराको लागि मेरो जुनी बिताएर बसेँ मलाई त्यस्तो मलाई चाहिँ नचाहिँदो यस्तै पिट्ने कुट्ने गर्नुहुन्छ हजुरले यस्तै हो सर हो सब यहीँ हुनुहुन्छ सबले भन्नुहुन्छ मैले केही तपाईँलाई किन यसरी पिट्नुहुन्छ तपाईँले है भगवान् जानुन् सर अब मैले केही जानिनँ रक्सी खानुहुन्छ हजुरको श्रीमान कहिले रक्सी खाने अस्ति त रक्सी नै नखाएको सर अब मलाई त छोरी हानेको छोरी यसलाई माने उद्देश्य नै गरेर जान्छु भनेर थाहा पट्ट भएन कहाँबाट आएर हान्नुभयो अब बुढो उठेरै म फुफुरुकै हुन भए हुन्थ्यो अब म नसकिनँ यी बुहारीले काखा हालेर लऊ काखा हालेर ल्याऊ जेठी बुहारीले बागलुङबाट कान्छी बुहारी गयो फेरि चिटान बस्छ छोरा चिटानबाट फेरि उताबाट पोखराबाट फर्किने बेला छोरा आएर त्यहाँ त फर्केर आएको छ भर्खर जाम कि जाम भनेर बल खेल्न गयो तल डो हिजो बोल्दा बोल्दै 2 चक्कर खाएर पल्टी यस्तै छ कति दिन अगाडि यसरी पिटेको हजुरले कति दिन भन्नाले नि अब म इन्डिया नै त्यहाँ लिडे कि लिडे भनेर अब त्यही रिङ खोज्नको लागि रहेछ गरे लिडे भनेको अब भटौको एक भक्तको दिन यहाँ नाच लाउँथे एक भक्त दिन हामी बागलुङ बजार आँथ्यौँ नाच्दाको दिन यहीँ आँथ्यौँ आएर बोलचल्नी छैन ठिकै छ अब भने ऊ पनि बोल्दैन म नि बोल्दिनँ काम गर्ने खाने गरिन् त्यो गरे अब यो फाउन महिना लाएर अब म यता सिर्कु भन्नेमा आलु रोप्न गएँ 10 आलु रोपेर आएँ यो आलु रोप्न गइकियो र यो नाटा खेलाउन गइकियो भन्दै कराउने गर्नुभयो ठिकै छ भन्नुहोस् भन्दै सहँदै हिँड्दै गरेँ बोलचाल नि छैन छट्के भन्ने नि भन्नुभयो नभन्ने नि भन्नुभयो भने पनि होइन पाप धर्म उनीहरूले देख्छन् मैले त केही जान्दिनँ छोरा छन् भने ठुलो छोरा फागुनको 10 गए त्यहाँबाट छोरा गएपछि झन् यसलाई मारे हुन्छ पिटे हुन्छ भन्ने त्यहाँ त कहिले यहीँ बुहारी कहाँ आउने खाने सुत्ने गरेँ अनि त्यहाँ त यहाँ मलसल हालेर छोरालाई बोलाउनु भयो चितानबाट लौ आइजा उताबाट बाटो खर्ची गरेर आइजा यताबाट मगाई छरेर बाउ छोरा जाम्ला भनेर भनेपछि बिहानका 12 दिउँसोको 12 मल हालियो मकैसँगै छरियो छ त्यहाँबाट धनभन्डा अब मेरो ल ठाउन त अब मैले ओर्न पर्यो दोछ्याउन पर्यो मैले लाउन पर्यो मैले त्यही लुगाहरू ल्याउँदाखेरि गाविसँग गएर यसले कागजपत्र गराएर हिँड त राखिहाल्यो नि भनेर चाबी लगाइदिनु भएको छ म सुत्ने कोठा चाबी छ म कहाँ सुत्ने मेरो नाति नातिना छन् बुहारी छे मैले यहीँ खान्छु यहीँ सुत्छु भनेर
त्यही गरेको हो गरे त्यहाँबाट बोलाउन बासा आएर जम्मै खुकारी हानिहालो छोरी हानिहालो मैले गर्ने के मैले नयाँ पाइनँ सर अनि तपाईँलाई यसरी पिटेर हजुरको श्रीमान कहाँ हुनुहुन्छ अहिले है कहाँ हो थाहा पत्ता छैन त्यहाँ जङ्गलमा बस्नु भएको छ भन्ने कुराहरू सुनिरहेको थियौँ अनि तपाईँ कान्छी चाहिँले चाहिँ खानाहरू ओसार्ने यताउति गरेको भन्ने कुराहरू सुनेको थियौँ हो खै अब मलाई त थाहा नै छैन सर अब जङ्गल बस्छन् कि यताउति जान्छन् कि बुहारीले हात डोराएर यता हात डोराएर उता गराउँछ सर मलाई थाहा छैन हजुरलाई यसरी कुट्ने पिट्ने गरिसकेपछि हजुरले वडामा निवेदन दिने यहाँको क्लबहरूलाई जानकारी गराउने होइन अथवा पुलिस चौकीमा गएर रिपोर्ट गराउने मलाई यसरी चाहिँ घरेलु हिंसा भयो मलाई यसरी छुरा प्रहार भयो यसरी कुट्यो भनेर भन्नु भएन भन्न त अब मलाई त थाहा पत्तै छैन सर एक्कासी बिनी लगाएपछि बल्ल होस पाएको अलिअलि त्यहाँबाट पोखरा यहाँ सकिन्न पोखरा लानुपर्छ भनेर पोखरा लगाएपछि त्यहाँ त फेरि पोखरा त त्यो के एमआरआई हो कि के गरेँ टाउकाको गरेर फर्काएपछि त्यही उहाँ बिनी आएर अब कागजपत्र त पुलिस थानमा त रिपोर्ट त गरेको छ सर अब खै उसको थाहा पत्तै छैन कहाँ छ पत्तखबर छैन छोराहरूले यता र उति खोज्छन् भेटाउनन् अब एउटा छोरा इन्डियाबाट आउँदैछ एउटा छोरा आछन् अब के गर्ने उसको लापत्ता छ कता यसलाई मा अलि दिन 35 दिन कटाउँछु भनेर घुमेको छ कि के गरेको छ यसमा टाँका मारेको छ यो पहिला 600 यहाँ ऊ हाल्दाखेरि छिरछिरि खुन भएको यसमा खप्पै दुइटा हात हाल्दाखेरि चटाक्क गर्छ मलाई मरेँ भने फुन बगिचा म सक्कै ढलिहालेँ नाति र ए बाबुको साटो गएर हिजो पुगेर ल्याएको म त त्यो फुन देख्दा म भित्तै जान्न जाऊ क बाबु म मरि छैन भित्त जाऊ भन्न जानै मान्दैन नाति र यो नाति र नातिनी रोएर बर्बाद अब के गर्ने त्यस्तै छ नमस्ते हजुरको नाम भन्नुहोस् त परिचय दिनुहोस् मेरो नर्मया परियार ससुराले चाहिँ यो हरकत गरिराख्नु भएको छ हजुर अब आजबाट होइन होइन मेरो विवाह गरेर आएको दिनदेखिबाट मैले म यो घरमा जब उहाँको छोराले लिएर आएको दिनबाटै उहाँले यो हरकत पहिल्यैबाट नै गर्नुभएको रहेछ होइन म आएदेखिबाट थाहा पाएको अहिलेसम्म कति पिटाए कुटाए उहाँको छोरा चारजना चारवटै छोराले खानुभयो पिटाए एकजना मेरो श्रीमानको त झन् सानैमा यत्रै सानै बच्चादेखिबाट पित्नी कुन्नी गरेर यो कानमा हानेर खासै कान पनि सुन्नुहुन्न घाइते नै बनाउनु भयो उहाँले मकै सके खनेर छेउकुना खनेर सकिसकेपछि कराउनु भएको थियो ससुरा के कारणले कराउनु भयो म त कारण थाहा पाइनँ होइन अनि मलाई ताल चलाइदिन्छ म कता जाने कहाँ बस्ने कहाँ खाने भन्नुहुन्थ्यो कहिले मेलापातमा जाने बेलामा खानुहुन्थ्यो कहिले मसँग आएर खानुहुन्थ्यो अनि खाँदा खाँदै त्यो दिन उहाँ जानुभएको थियो यता के अरे थामातिर जानुभएको थियो मलाई अब घरमा खाना आइज पनि भन्दैन घर खान दिँदैन म बुहारीको तैँसँग बस्छु भनेर कोदो खोज्नु जानुभएको थियो अनि कोदो खोजेर लिएर आउनुभएको थियो अनि उहाँ त सानो आमा हुनुहुन्छ जो उहाँ के अरे त्यो अपराधीको कान्छी श्रीमती उहाँले भने भर कहाँबाट आएको भन्नुभयो उहाँले अनि म आमाले भन्नुभयो मलाई तिमीले काम गर्ने बेलामा मात्रै खोज्छौ अघि पछि खोज्दैनौ म अब यहीँ जेठी बुहारीसित बस्छु मकै खन्ने बेलामा मलाई बोलायो भने म त्यही बेला जानेछु काम गर्ने बेला खोज्ने खाने बेला नखोज्ने भन्नुभएको थियो उहाँले त्यो भनिसकेपछि उहाँ कतै जानुभयो कता यताउति घुम्न भयो होला मैले खानासाना पकाएँ अब खाना खाऊँ है भनेर भन्नुभयो अब म यहीँ बस्छु मलाई रिस मऱ्यो भने म मासतिर जान्छु नभए चाहिँ म यहीँ बस्छु बुहारी भन्नुभयो ल बस्नुहोस् त नि अब कहाँ जानुहुन्छ त होइन ससुराले बस्नु नरे बुहारीको घर खोज्न पऱ्यो मैले सासूलाई नआउनुहोस् नखानुहोस् त मैले भन्नै भएन जसरी नि पाल्नै पऱ्यो अनि त्यति भनेपछि उहाँले चापी खोलिदिए मेरो भनेर ऊ कान्छ सानो आमाले चापी खोलिदिनु भयो अनि उहाँको अरू त होइन त्यो आफ्नै लुगा लगाउनु लुगा हो त्यो लगाउनु लुगा यहाँ तलखेल लिएर राख्नुभएको थियो अनि उहाँ भेरा हेरेर आउनुभयो उहाँलाई त थाहा छैन भेरा हेरेर ऊ गरेको आमाले तलखेल कपडा झारेको थाहा छैन अनि एक्कासी हामीले खानासाना खाएर सुतौँ भन्ने बेलामा
भर्खरै खाना खानु लगाएको बेलामा आएर एक्कासी आएर अनि चक्कु परार गर्नुभयो, के परार गर्नुभयो मैले देखिनँ, आमाले यस्तो चक्कु लिएर आएको थियो भन्ने कुरा गर्नुहुन्थ्यो। अनि यहाँ हान्नुभयो, हामीले फेरि अब बचाउनको लागि आइमी मान्छे केटाकेटी हजुर म त्यहीँ थिएँ खाना खानु लागेको बिहान कि बेलुका बेलुकी 7 बजीतिर हो खाना खाने बेलामा। अनि कति दिन अगाडि? यो 4 दिन अगाडि हो त्यो कुरा। अनि मैले अब बचाउनको लागि आँटीतिर जानुहोस् यहाँ छैन भनौँला होइन भने त्यस्तो भयो। हामी अब केटाकेटी आमा केटाकेटी भएको घरमा त्यो एक्कासी आउँदाखेरि बच्चाहरू नि डरायो, उहाँले के परार गराउनु गर्नुभयो, यहाँ त खुन आयो होइन, खुन आयो, खुन आएपछि रिङ चेट दिनुभयो। अनि मैले यहाँ आँटीमै गएर पित्नुहुन्छ होला भनेर ससुराको खुट्टा मैले समातेँ, उहाँले फेरि सासूलाई समात्नु भएको रहेछ। अनि खुट्टा समातेर मैले बचाउन खोज्दाखेरि अब सँगसँगै खसालिदिनु भयो, उहाँले चाहिँ न्याकिदिनु भयो कि उहाँलाई खसालिदिनु भयो। अनि उहाँ रकेट पछि हुनुभयो, फेरि यताबाट यहाँबाट घुमेर त्यता गएर घर गएर फेरि यता दाउरो लिएर आउनुभयो। मैले गाली गरेँ, आइमै मान्छेलाई हात हाल्ने, अर्काको घरमा हुँदै आएर लास बनाउने, यस्तो नि हुन्छ, यस्तो गर्नु हुँदैन, मैले हिंसा गर्ने भन्दाखेरि तँलाई नि मार्छु, तँलाई नि मार्छु भनेर आउनुभएको थियो। एकजना दाइले छेक्नु भएर भन्नुभएको होइन, तँलाई नि ज्यानको खतरा छ देख भनेर जानुभयो। पछाडि ओडा अडक्षहरूलाई अरू अरूले बोलाइदिनु भयो, तलतिर दिदीहरू आउनुभयो, अनि यो बच्चाहरू रोइ कराई अरूलाई बोलाउनु भयो र अनि उहाँ बिहोस हुनुभयो। अनि हामीले गाडी खोजिदिनु भयो उहाँले र अनि हामी लगेर गयौँ। यहाँ अब कता फरार हुनुभयो थाहा छैन, त्यति नै हो मलाई थाहा भयो। अहिले कहाँ हुनुहुन्छ थाहा छैन? अनि कुन हस्पिटल लानुभयो? मैले पोखरा के अरे जिएमसीमा लगेको, यता ऋणहरू काटेको यताउति गरेर 45,000 जस्तो खर्च लाग्छ। 45,000 खर्च भइसकेको छ। उहाँको अवस्था यस्तो छ, अनि उहाँको कानमा लगाएको सुन चाहिँ उहाँले चेतेर खोसेर त्यसरी लुटेर लानु भएको छ। अनि उहाँको चाहिँ श्रीमती चाहिँ कान्छी श्रीमती कहाँ हुनुहुन्छ? अहिले जङ्गलमा भेडा हेर्न जानुभयो। ए, भेडा हेर्न जानुभएको छ। अनि उहाँ चाहिँ कान्छी श्रीमतीसँग बस्नुहुन्थ्यो? उहाँ कान्छी श्रीमती जेठी श्रीमती तिनजनै मिलेर बस्नुभएको थियो, मिलेरै खानुभएको थियो। पटक पटक त्यस्तै पिटेको पिटे गरेर छोराहरूले इन्डिया पनि लैजानु भयो। इन्डियाबाट फेरि लौ यहाँ काम गर्नुको दुःख भयो, ल्याऊ अब म यस्तो गर्दैन म सुध्रे भनेर बोलाउने, अनि बोलाइसकेपछि काम गरेर सक्ने, काम गरिसकेपछि फेरि यस्तै हो, सधैँ पटक पटक यस्तै निरन्तर यस्तै हो। अनि तपाईँहरूले चाहिँ यस्तो भयो भनेर चाहिँ हजुरहरूले अब यो ओडालाई खबर गर्ने होइन चौकीलाई गएर चाहिँ रिपोर्ट गर्ने त्यस्तो गर्नुभएको छैन? यसभन्दा पहिला त हामीले सही होइन, जस्तो भने जन्मदिन बाबा हो के बुढाबुढीमा झगडा भइरहन्छ भने यो गाउँको मान्छेहरूलाई नि बुटुलीमा होइन ओडा सदस्यहरूले नि नसकेको अवस्था हो। अहिले पनि हामीले भन्दाखेरि अडस्यले हामीले सक्दैनौँ भनेर पुलिसमा रिपोर्ट उहाँले गरिदिनु भयो होइन। हामीले बिरामी लगेपछि सकेपछि उहाँ अब हस्पिटलमा बेनी हस्पिटल सरकारी हस्पिटलमा लगेर उहाँले चाहिँ के अरे त्यो रिपोर्टहरू लेखाइदिनु भयो। हामी उहाँ गएर सिटी स्क्यान गर्नुपर्छ भनेर हस्पिटलबाट कागज गराइदिनु भयो, अनि उहाँ लगेर ल्यायौँ। अब सिटी स्क्यानहरू गरेको सबै राम्रो रिपोर्ट निकालिदिनु भयो अनि डिस्चार्ज गरिदिनु भयो। अब यहाँ ओडा अध्यक्षलाई पनि हामीले रिक्वेस्ट गरेर भनिदिउँ, अनि बेनीमा आयौँ ओडा अध्यक्षले भनेर होइन। अब उहाँ हामीले रिपोर्ट गऱ्यौँ, अब उहाँहरूको जिम्मा अरे हो नि त अपराधी खोज्ने होइन र अहिले पुलिसले के भनिरहेछ भने सिङ्गा तातो पानीबाट पनि यहाँ मलाई फोन गरेर भेटाउनु भयो अपराधीलाई भन्छ, भेटाइसकेपछि त हामीले कारवाही गरिन्छ नि, किन पुलिस चाहियो र होइन। उहाँहरूले रिपोर्ट चाहिँ गर्नु भएको छ, अहिलेसम्म भेटाएको छैन। उहाँले यस्तो भन्नुहुन्छ मान्छे मारेर अपराधी भएर फरार भएको मान्छेलाई हामीले खोज्न मिल्छ, यो घाइते बनाएर छोडेको घरयासी झगडा हो, श्रीमती कुटेको हो, तपाईँहरूले चाहिँ खोजेर हामीलाई बुझाउनुहोस् भन्नुहुन्छ। हामीले कसरी कहाँले त्यस्तो भन्छ त्यही नै भन्नुहुन्छ। अनि मैले अस्ति प्रहरीले निवेदन चौकीमा बेनी चौकीमा दिनुभएको हजुर जिपाकमा गएर दिएको निवेदन लेखेर आएको। उहाँले उहाँबाट त भन्नुभएको छैन, यता सिङ्गा तातो पानीबाट खोज्नु भयो भेट्टाउनु भयो भन्नुहुन्छ। घरमा यस्तो खालको डर त्रासमा चाहिँ तपाईँहरू बस्नुपर्ने त्यस्तो खालको वातावरण रहेछ, तपाईँले आफ्नो चाहिँ ससुरालाई के भन्न चाहनुहुन्छ? मैले त उहाँलाई त होइन, उहाँले पटक पटक कति अपराध गर्नुभयो, कति हामीले लुकाइयो होइन, घर परिवार हो भनेर हामीले गाउँमा पनि मिलाइन्छ कि भनेर नि भन्ने सम्झाइ बुझाइ गरेर घरको छोराहरूले नि सम्झाइ बुझाइ गरिराख्नुहुन्छ होइन। उहाँ अहिले कसैलाई नटेर्ने अवस्था हुनुभयो,
छोरालाई नटिने, यो समाजलाई नटिने, कसैलाई नै नटेरेर अहिले घाइते गराएर मार्छु भने उता सिलाउनु भयो होला होइन। अहिले उहाँलाई चाहिँ यो गाउँको कुनै पनि मान्छेले अनि कसैले सम्झाएर नसम्झिन त्यस्तो खालको मान्छे हो, नसकेर अनि एउटा अडाचेले नसकेर उहाँ आफै रिक्वेस्ट गरिदिनु भएको प्लिज चौकीमा, हामीले सक्दैनौँ यस्तो यस्तो मान्छेले यस्तो गरेछ भनेर उहाँले भनिदिनु भयो। अहिले कहीँ गएर लुक्नु भयो होइन, त्यो मैले भन्दाखेरि तपाईँलाई हामीले यस्तो गरेर छोड्दैनौँ तपाईँलाई जेल हाल्छौँ भन्दा उहाँले म हामी मर्दा जस्तो हामी मर्दा हो बस्ने जेलमा हामीले बनाएको जेल हो भनेर भन्नुभएको, अहिले कहाँ लुक्नु भयो किन लुक्नुहुन्छ होइन, उहाँलाई उहाँ जसरी भए पनि आउन पऱ्यो यस्तो अवस्थामा गराएर छोड्नु भयो, उहाँले चाहिँ घाइते गराउनु भएको, उहाँले चाहिँ त्यो उपचारको खर्च बिहाउन पर्छ, म यही भन्छु उहाँलाई यो पटक पटक नडोरियोस्, पीडितलाई न्याय दिन पर्यो न्याय पाउन पर्यो, नभए चाहिँ आज घाइते गराएर छोड्छ भोलि वन जङ्गलमा लुक्छ आउँछ फेरि हामीलाई पनि मार्न सक्छ। हजुरको ससुराको नाम के हो रे? लालबहादुर दमाई। 63 वर्ष 63 वर्ष हुनुभयो उहाँ, कसैलाई पनि तेर्नुहुन्न, यस्तो अपराध त कति गर्नुभयो गर्नुभयो, बुहारी पनि भन्नु भएन, नाति नतिना नि भन्नु भएन, पिट्ने हान्ने भाग खोसेर ताउलोमा हाल्ने त्यस्तो अपराधी हो उहाँ। छोराहरूले के भन्नुहुन्छ? छोराहरूले त अहिलेसम्म हामीले होइन सौ त हाल्नुभयो आमा माथि, आमाले हामीलाई पाल्नुभयो, अहिलेसम्म हामीले केही गरेन, बोबी अनि हाल्दैन, उहाँ नि आमा हो, उहाँको नि छोरा छैन, हामीले चाहिँ पाल्ने हो भनेर कति सम्झे बुझाइ गरेर जानुभएको अहिले पनि, अब त हामीले छोड्दैनौँ, ऊ पुलिस चौकीबाट पनि केही गर्न सक्दैन नि, हामीले पिटेर छोड्दिँदैन भन्नुभयो। अहिलेसम्म मैले हात नहाल्नुहोस्, जन्म दिने बाबा हो, सिकाउनु पर्छ, घर परिवारको कुरा हो, यस्तो गर्नु हुँदैन भनेर मैले सम्झाएको थिएँ, अब त भेट्टासि पिट्नुहोस् जे गर्न गर्नुहोस् भनेर छु मैले त हार खाइसकेर।